ल अब कसैको के प्रब्लम छ भने जुन भिडियो रेकर्ड हुन्छ त्यहाँबाट गर्दा हुन्छ। ल सुबेश सुरु गरिदेऊ। ओके ल आजको चाहिँ हाम्रो स्लाइड्स यहाँबाट सुरु हुन्छ। इन्टेलिजेन्ट एजेन्ट पार्ट 3 है। हामीले हेर्छौँ टाइप्स अफ एजेन्ट। टाइप्स अफ एजेन्टमा चाहिँ हामीसँग 4वटा छ। एउटा सिम्पल रिफ्लेक्स एजेन्ट, त्यसपछि मोडल बेस्ड रिफ्लेक्स एजेन्ट, त्यसपछि गोल बेस्ड एजेन्ट, त्यसपछि युटिलिटी बेस्ड एजेन्ट, त्यसपछि लास्टमा छ हाम्रो लर्निङ एजेन्ट। लर्निङ एजेन्ट भनिसकेपछि यो 4वटा 5वटा चाहिँ खास गरी चाहिँ हाम्रो यति 4वटालाई लेखिन्थ्यो। तर एउटा चाहिँ यो लर्निङ एजेन्ट चाहिँ यसले चाहिँ ओभरअल यो मेसिन लर्निङको कोर्सहरूलाई चाहिँ मेसिन लर्निङको पार्टहरूलाई पछि एआई यो मेसिन लर्निङको पार्टहरू जोडिँदै आइसकेपछि चाहिँ यो लर्निङ एजेन्टलाई पनि एउटा पार्टको रूपमा राखिएको छ। सो हामीले चाहिँ मेन 4वटा फोकस यसमा गर्छौँ। लर्निङ एजेन्टमा पनि थोरै हामीले डिस्कस गर्छौँ। ल अब हेरौँ सिम्पल रिफ्लेक्स एजेन्ट। सिम्पल रिफ्लेक्स एजेन्टलाई हामीले के भनिन्छ अर्को वर्डमा रिएक्टिभ एजेन्ट पनि भनिन्छ है। सिम्पल रिफ्लेक्स एजेन्टलाई हामीले अर्को वर्डमा रिएक्टिभ एजेन्ट पनि भनिन्छ। अब हेरौँ यो चाहिँ कस्तो खाले एजेन्ट हो भन्दाखेरि यो एजेन्ट चाहिँ सिम्पल छ, यसको नाम नै सिम्पल छ। यसले बस के गर्छ त इन्भाइरोमेन्टबाट यहाँनिर हेर एकचोटि। अब यहाँ हेर अब एकचोटि इन्भाइरोमेन्टबाट सेन्सर्स युज गरेर जब सेन्स गर्छ नि त्यो सेन्स गर्ने बित्तिकै त्यो पर्सेप्ट एकचोटि यो एजेन्टले इन्भाइरोमेन्टबाट गरेको सेन्सर युज गरेर गरेको त्यो सेन्सलाई हामीले के भनिन्छ हाम्रो भाषामा एआईको भाषामा पर्सेप्ट भनिन्छ। हो त्यो पर्सेप्टको आधारमा मात्र त्यही एउटा पर्सेप्टको आधारमा मात्र कि कस्तो छ त वर्ल्ड अहिले, वाट द वर्ल्ड इज लाइक नाउ, कस्तो छ त वर्ल्ड अहिले भनेर त्यो पर्सेप्टको आधारमा के गर्छ अहिलेको स्टेट के हो मेरो भनेर मात्र हेर्छ। बस त्यही एउटा पर्सेप्टको आधारमा के गर्छ अब डिसिजन लिन्छ। वाट एक्सन डु आई सुड डु नाउ, मैले के गर्नुपर्छ भनेर डिसिजन लिन्छ। अब त्यो के गर्नुपर्छ भने जुन त्यो डिसिजन छ त्यो चाहिँ हामीले केबाट लिन्छ अरे उसँग यो सिम्पल रिफ्लेक्स एजेन्टको आर्किटेक्चरमा हामीसँग एउटा उसँग के पनि छ भन्दाखेरि कन्डिसन एक्सन रुल पनि छ। अब हामीलाई थाहा छ कन्डिसन एक्सन रुल के हो भनेर एकचोटि व्हाइट बोर्डमा हेर्दा पनि हुन्छ कन्डिसन एक्सन रुल के हो भनेर। हेर व्हाइट बोर्डमा पिन गरेर हेर्दा हुन्छ कन्डिसन एक्सन रुल सिआर लेखौँ। यसले चाहिँ के भन्छ त कन्डिसन एक्सन रुलले भन्दाखेरि इफ समथिङ ह्यापन्स देन डु दिस, यस्तो खाले रुल इफ देन वाला रुल। इफ दिस देन डु दिस वाला रुल। अब यो केसमा के भयो इफ पर्सेप्ट यो वाला पर्सेप्ट आयो भने के गर्ने एक्सन हो यो गर्ने भन्ने टाइपको भनिसकेपछि इफ पर्सेप्ट एक्सन रुल भन्छ पर्सेप्टको आधारमा के म्याप गरिन्छ एक्सन म्याप गरिन्छ। यो त हामीले पहिले भनेको एजेन्टले के गर्छ पर्सेप्ट सिक्वेन्सलाई म्याप गर्ने हो भनेर भनेको छ। तर सिम्पल यसले चाहिँ के मात्र गर्छ पर्सेप्ट सिक्वेन्सलाई गर्दैन बस पर्सेप्टलाई गर्छ। भनिसकेपछि सिम्पल रिफ्लेक्स एजेन्टको फङ्सन के हुन्छ अब याफ भनेको के हुन्छ अब पर्सेप्ट टेन्स टु एक्सन युजिङ कन्डिसन एक्सन रुल। कन्डिसन एक्सन रुल क्लियर छ? है ओरियो पोइन्ट यो ओरियो पोइन्ट चाहिँ नोट गर्दा हुन्छ। सिम्पल फङ्सन सिम्पल रिफ्लेक्स एजेन्टको एजेन्ट फङ्सन भनेको चाहिँ के हुन्छ भन्दाखेरि पर्सेप्टलाई एक्सनमा म्याप गर्छ। सिङ्गल पर्सेप्टलाई पर्सेप्ट सिक्वेन्स होइन यो सिङ्गल पर्सेप्टलाई। त्यही भएर तिमीहरूले के पनि याद गरेको थियो भन्दाखेरि टिओसी पढिरहँदाखेरि अहिले ए एस्ट्रिक भन्यो भने जिरो अर मोर अकरिङ अफ ए भन्न खोजेको। टिओसीमा तिमीले यो कुरा याद गरे होला जिरो अकरिङ पनि मानिन्छ यसलाई एस्ट्रिक भन्ने बित्तिकै एस्ट्रिकलाई जिरो अर मोर अकरेन्स भन्छ। यसलाई एलाई 5 पनि मान्ने यहाँबाट ए पनि मान्ने हो ए पनि मान्ने हो ए पनि मान्ने हो इटिसी
हो रे, यस्तो खाले चाहिँ के हुन्छ हाम्रो नियम हुन्छ भनेपछि एस्ट्रिकको अर्थ त्यो हो है। भनेपछि हाम्रो यहाँनिर के मान्यो सिङ्गल पर्सेप्ट, सिङ्गल पर्सेप्ट है, मल्टिपल पर्सेप्ट मान्नु पर्दैन। ठिक छ, यो भयो सिम्पल रिफ्लेक्स एक्सनको कुराहरू। अब हेरौँ सिम्पल रिफ्लेक्स एक्सनको स्किमेटिक, हाम्रो यो स्किमेटिक डायग्राम त हामीले हेऱ्यौँ। अब यसको प्रोग्राम हेरौँ। हामीले भनिसक्यौँ इफ देन रुल यसमा एप्लाई हुन्छ भनेर, यो एप्रोचमा चाहिँ इफ देन रुल एप्लाई हुन्छ भनेर हामीले भनि पनि सक्यौँ। यसको प्रोग्राम हेरौँ है अब एकचोटि। फङ्सन के हो सिम्पल रिफ्लेक्स एजेन्ट हो। यसले के लिन्छ पर्सेप्ट लिन्छ, मतलब सेन्स गरेको कुरा लिन्छ उसले, सेन्ससबाट आएको इनपुट लिन्छ, सेन्ससबाट आएको इनपुट भनेको के हो त्यो पर्सेप्ट हो। रिटर्न के गर्छ यसले एक्सन गर्छ, त्यो त हरेक एजेन्टको नै एउटा के हो त्यो एउटा आर्किटेक्चर हो। सिम्पल एजेन्टको आर्किटेक्चर के हो हामीले एजेन्ट भनेर भन्दाखेरि के भनेको थियौँ एनिथिङ द्याट सेन्स फ्रम द इन्भाइरोमेन्ट एन्ड पर्फर्म एक्सन अन टु द इन्भाइरोमेन्ट वी कल इट एज अ एजेन्ट भनेर हामीले पहिले हेरिसकेका थियौँ। त्यही कुरा हो, एजेन्टको त बेसिक आर्किटेक्चर नै हो पर्सेप्ट लिने र एक्सन प्रोभाइड गर्ने त। अब भित्र मोड्युलमा के हुन्छ हेर यहाँनिर, योसँग पर्सिस्टेन्ट रूपमा मतलब पर्सिस्टेन्ट रूपमा मतलब कोर रूपमा आर्किटेक्चर वाइजमा के एउटा कुरा छ भन्दाखेरि रुल छ उसको एउटा, रुल छ एउटा उसँग, उसँग रुल, हाम्रो रुल भनेको के हो इफ देन रुल हो, कन्डिसन एक्सन रुल हो कन्डिसन एक्सन रुल चाहिँ के छ सिम्पल रिफ्लेक्स एजेन्टको कोर आर्किटेक्चरमा बसिरहेको छ। ओके, अब यति भइसकेपछि यहाँ हेर यसले के गर्छ, अब जुन त्यो पर्सेप्ट थियो, जुन त्यो के अरे हामीसँग यो इनपुट आयो जुन त्यो पर्सेप्ट थियो त्यसलाई के गर्छ इन्टरप्रेट गर्छ, इन्टरप्रेट गर्छ हो पर्सेप्टलाई इन्टरप्रेट गर्छ। अब पर्सेप्टलाई इन्टरप्रेट गर्नु भनेको सेन्सर्सबाट आएको डेटालाई हेरेर अहिलेको मेरो करेन्ट स्टेट थाहा पाउनु। फर इक्जाम्पल सेन्सर्सबाट आएको डेटा हेरेर मेरो स्टेट थाहा हुन्छ नि। फर इक्जाम्पल मैले आँखा खोलेर हेर्दाखेरि ए म त घरमा रहेछु भन्ने मेरो स्टेट थाहा हुन्छ नि। हो त्यस्तै गरी कुनै एउटा एजेन्टले पर्सेप्ट सेन्सर्सबाट आएको इनपुट हेरिसकेपछि उसले आफ्नो के थाहा पाउँछ, आफ्नो स्टेट थाहा पाउँछ। अब आखिर त्यो भिजुअल नै हुनुपर्छ भन्ने छैन, सेन्सर्सबाट आएको इनपुट त धेरै धेरै थरीको हुन्छ। त्यही भएर त्यो सबै थरीको इन्फर्मेसन्सहरू जोड्दाखेरि हामीले के पाउँछौँ स्टेट पाउँछौँ। हो त्यो स्टेटलाई चाहिँ हामीले के गरिन्छ एक ठाउँमा एउटा भेरिएबलमा स्टोर गरेर राखिन्छ, त्यो भेरिएबलको नाम हो स्टेट भनेर। पर्सेप्टलाई इन्टरप्रेट गर्दाखेरि आउने कुरा भनेको चाहिँ के हो स्टेट्स हो। स्टेट थाहा हुन्छ हामीलाई त्यो सेन्सर्सबाट आएको इनपुट हेरेर हामीलाई त्यसको स्टेट थाहा हुन्छ। नेक्स्ट भनेको अब त्यो स्टेट जुन थाहा भयो भर्खर थाहा भयो स्टेट, त्यो स्टेट र रुल युज गरेर फर इक्जाम्पल स्टेट थाहा हुनु भनेको त कन्डिसन थाहा हुनु कि मतलब कहाँ छु म के छु अथवा कुन कन्डिसनमा म छु भनेर थाहा हुनु हो। हो त्यो कुन कन्डिसनमा म छु भनेर थाहा भइसकेपछि हो त्यो कन्डिसनसँग मेरो रुल म्याच गरायो भने मैले के गर्नुपर्छ त भन्ने कुरा आउँछ। अब कुन रुल गर्नुपर्ने भन्ने कुरा आउँछ थाहा हुन्छ है। यो चाहिँ रुल्स हो है, सबै रुल्सको डेटाबेसहरू युज गरिन्छ। सबै जुन त्यो रुल्सको डेटाबेस छ त्यो सबैलाई युज गरिन्छ र अघि भर्खर जुन त्यो पर्सेप्टबाट इन्टरप्रेट गरेर निकालिएको जुन त्यो स्टेट छ हो त्यो स्टेट र रुललाई म्याच गराएर कुन चाहिँ रुलसँग म्याच भयो त त्यो भनेर के गरिन्छ एउटा रुल निकालिन्छ। हो अब त्यो रुलले जे भन्छ त्यो भनेको इफ कन्डिसन आयो क्या अहिलेसम्म, इफ कन्डिसन आयो। हो यो इफ रुलको जुन त्यो इफ कन्डिसन म्याच भइसकेपछि हो त्यसको आधारमा के एक्सन गर्नुपर्छ त भनिसकेपछि रुल डट एक्सनले के गर्छ यसको देन पार्ट फालिदिन्छ, यसको देन पार्ट फालिदिन्छ। हो त्यसको एक्सनवाला रुल कहाँ कहाँ आएर बस्छ एक्सनमा आएर बस्छ हो, अनि के गर्छ एक्सनलाई रिटर्न गर्छ है। क्लियर हो? एक्ज्याक्टली, ह्युमनको रिफ्लेक्स एक्सनलाई मेसिनमा इम्प्लिमेन्ट गरे जस्तै भयो। अब एउटा कुरा, अब यसमा फरक कुरा के छ भन्दाखेरि ह्युमनको रिफ्लेक्स एक्सन त के भन्छ त्यो के अरे सेन्सरी के भन्छ त्यो के थ्रु पास भएर चाहिँ अनि त्यसपछि मोटर न्युरोन थ्रु गएर चाहिँ हातले एक्सन अथवा के हात खुट्टा के चलाएर हुने कुरा हो भने यसमा चाहिँ केले हुन्छ त भन्दाखेरि इफ देन रुल भन्ने एउटा बेसिक कोर हुन्छ। त्यो कोरको आधारमा चाहिँ म्याच गराएर कोर म्याच गराएर हुने हुने कुरा हो यो। यस नाइस, एउटा राम्रो कन्डिसन आयो, एउटा राम्रो के अरे ऊ आयो। यदि टेम्परेचर 30 भन्दा बढी भयो भने टर्न अन एसी हो। यस्तो खाले कुराहरू सिम्पल रिफ्लेक्स एक्सन ए इन्भाइरोमेन्टलाई सेन्स गरेर कुनै एउटा एक्सन पर्फर्म गर्ने। ठिक छ, तिमीले भने जस्तै हाम्रो ह्युमन रिफ्लेक्स एक्सन जस्तै हो एक्ज्याक्टली, तर यसमा चाहिँ त्यो एउटा रुल हुन्छ भन्ने कुरा मात्र हो। उम्, उम्,
हुँदैन। यसो यसो अब यसो है, अब यो सिम्पल रिफ्लेक्स एजेन्ट इन्टेलिजेन्ट नै छ भन्न पनि सकिँदैन फेरि अहिलेलाई। यो सबभन्दा सिम्पल एजेन्टको टाइप छ यो। अहिले इन्टेलिजेन्ट एजेन्ट नै हामीले बनाइसकेका छैनौँ सिम्पल रिफ्लेक्स एजेन्ट युज गरेर। एउटा मेन कुरा बुझ्नु यो पर्यो, हामीले अहिले इन्टेलिजेन्ट एजेन्ट एक्ज्याक्टली बनाइसकेका छैनौँ सिम्पल रिफ्लेक्स एजेन्ट इम्प्लिमेन्ट गर्दैमा। हामीले बस के गरेको, यसरी थप्दै थप्दै यसमा कुराहरू बढाउँदै गइसकेपछि लास्टमा जुन हाम्रो एजेन्टको टाइप्स हुन्छ त्यसलाई चाहिँ हामीले के मानिन्छ, इन्टेलिजेन्ट एजेन्ट मानिन्छ। पर्फेक्ट इन्टेलिजेन्ट एजेन्ट यो इन्टेलिजेन्ट भएन, एउटा सिम्पल एजेन्टको टाइप छ यो। दिस इज नट एन इन्टेलिजेन्ट एजेन्ट। ठिक छ, ओके ल। यसो सबै कुरा स्नेजिङ विल बी एक्जाम्पल, सब यसो सबै ह्युमनकै टाइपको हामीले बनाउनु। मेन कुरा त त्यो यसरी बुझौँ, ह्युमनकै टाइपको सबै कुरा हामीले ह्युमनलाई नै रिफरेन्स लिएर त्यस्तै बनाउन पनि पर्दैन हामीलाई। एउटा कुरा चाहिँ त्यो चाहिँ अलिकति कन्सियस रूपमा चाहिँ त्यो एउटा कुरा चाहिँ याद गरिरहनुपर्छ। ह्युमन नै बनाउनु खोजेको त हामीले होइन, इन्टेलिजेन्सलाई रिफर गर्न खोजेको त। इन्टेलिजेन्स एउटा सिम्पल ह्युमनको के अरे त्यो रिफ्लेक्स एक्सन ऱ्यासनल थियो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एक हिसाबले चाहिँ राम्रै काम गरे। अब यसले मतलब त्यो त्यस्तो पुरै प्रोसेस एउटा तातो चिजमा छोयो भने पुरै हाम्रो माइन्ड लगाएर सोचेर ए तातो छ, यो तातो छ भने त निकाल्नु पर्छ। हेर न त्यहाँनिर के लागिरहेको थियो, इफ देन रुल लाउनु परिरहेको थिएन हाम्रो ह्युमनको केसमा। तातो छ भने ए हात तान भनेर हामी त्यत्रो सोचिरहनु परेको थिएन। तर यहाँ त हेर सिम्पल रिफ्लेक्स एजेन्ट भनेर नाम दिए पनि के गर्नु परिरहेछ, कन्डिसन एक्सन रुलसँग म्याच गराउनु परिरहेछ करेन्ट स्टेटलाई। त्यसपछि त्यो रुललाई चाहिँ एक ठाउँ भेरिएबलमा राख्नु परिरहेछ। त्यसपछि त्यो भेरिएबलको एक्सन भन्ने पार्टलाई खोताले लिएर आएर फेरि यताबाट एक्सन भन्ने एउटा भेरिएबलमा लिएर राख्नु परिरहेछ। त्यो सबै कुराहरू गरिरहेछ। यो ह्युमनकै एक्ज्याक्टली साइमल्टेनियसली ह्युमनको मिमिक गरिरहेको नि होइन कि यो रिफ्लेक्स भन्ने बित्तिकै पनि। बस त्यस्तै खाले प्रोपर्टी चाहिँ देखाउन खोजिरहेछ। त्यो गर्नको लागि हामीले के कुराहरू इम्प्लिमेन्ट गर्नु परिरहेछ त्यो पनि हामीले यसमा चाहिँ सिम्पल रिफ्लेक्स एजेन्टमा चाहिँ हामीले हेरिरहेछौँ त्यो कुराहरू। क्लियर? ठिक छ। If machine will be conscious like human, then apocalypse will happen so human-like. बनाउने हो, नट ह्युमन सो स्नेजिङ हुन। नाइस कन्सेप्ट। ह्युमन लाइक बनाउने, ह्युमन बनाउने होइन, त्यो कुरा ठिक छ। फिलहाल त यिनीहरू कमेन्टको सेक्सन्सहरू कुनै कुनै क्वेसन्सहरू अलिकति इन्ट्रेस्टिङ टाइपको क्वेसन छ भने टिपेर राख। लास्ट 5 मिनट्समा हामी सबै कुरा डिस्कस गर्छौँ। अहिले चाहिँ कन्टेन्ट नै अगाडि बढाउँ। मान्छे बुझ्यो होइन त? बुझ, सेन्सर्सले सेन्स गरेको कुरा लाइक के गर्छ, इन्टरप्रेट गरेर एउटा स्टेट निकाल्छ। म कहाँ छु, म के छु, म कस्तो कन्डिसनमा छु भनेर स्टेट निकाल्छ। हो, त्यो स्टेट निकालिसकेपछि त्यो स्टेटको आधारमा उसले के गर्छ, एउटा एक्सन पर्फर्म गर्छ। एक्सन पर्फर्म गर्नको लागि उसले के गर्छ, कन्डिसन एक्सन रुलबाट एउटा कन्डिसन म्याच गरेर कुन चाहिँ कन्डिसन म्याच भयो भनेर हेर्छ। हो, त्यो कन्डिसन म्याच भइसकेपछि यसको करेस्पोन्डिङमा मैले के एक्सन गर्नुपर्छ त, हो त्यो कुरालाई चाहिँ के गर्छ, आफ्नो एक्चुएटर्स थ्रु एक्सनमा म्यापिङ गरिदिन्छ। दिस इज द सिम्पल रिफ्लेक्स एजेन्ट। प्रोग्राम पनि भयो। अब यसको लिमिटेसन छ। लिमिटेसन के छ त, देन वाइ आई जस्ट मेक सिम्पल अटोनोमस मेसिन। नो, सिम्पल अटोनोमस मेसिन मात्र होइन, छ आउँछ हामीसँग अरू अरू एजेन्ट पनि टाइप्स पनि छ। त्यसपछि अनि कम्प्लिकेसन गराउँदै जान्छौँ हामीले। अहिले सिम्पल नामै सिम्पल छ। ओके, नेक्स्ट आयो लिमिटेसन्स अफ रिएक्टिभेसन अथवा सिम्पल रिफ्लेक्स एजेन्टको लिमिटेसन्सहरू। मेमोरी हुँदैन। एक त मेमोरी हुँदैनको अर्थ पहिला के पर्सेप्ट गरिरहेको थियो त्यो सबै कुराहरू याद गराउनु पर्दैन उसलाई। है, अहिलेको पर्सेप्टको आधारमा मात्रै एक्सन दिने हो भने पहिलाको पर्सेप्ट किन राख्नु पर्यो? यो कुरा चाहिँदैन। डजन्ट किप ट्र्याक अफ द वर्ल्ड, मतलब सबै कुरा ट्र्याक गरेर बस्दैन। वर्ल्डहरू म स्टेटमा कहाँ थिएँ, मैले पाँचवटा मेरो एक्सन अगाडि मेरो स्टेट के थियो, त्यो सबै कुराहरू स्टोर गर्दैन। बस जे आउँदै जान्छ उसले त्यही अनुसार एक्सन गर्दै जान्छ आफ्नो रुल बेस हेरेर। र यसको एप्लिकेसनको डोमेन पनि अलिक कम छ। लिमिट्स रेन्ज अफ एप्लिकेबिलिटी, यसलाई धेरै ठाउँमा एप्लिकेबल गराउन पनि सकिँदैन। हामीले भनिसक्यौँ सिम्पल हो यो, एउटा एजेन्टको सिम्पल एजेन्ट टाइप्स हो। अब यसलाई कम्प्लिकेसन्स यसमा थप्दै थप्दै हामीले के गराउँछौँ, इन्टेलिजेन्सको डेफिनेसन्सहरू हामीले थप्दै थप्दै जान्छौँ यसमा कुराहरू। ओके, नेक्स्ट हेरौँ मोडल बेस्ड रिफ्लेक्स एजेन्ट। यसमा चाहिँ थोरै प्याराग्राफ छ। यो प्याराग्राफ पढिसकेपछि यसको बारेमा अरू केही भन्नै पर्दैन। त्यही भएर मैले यो प्याराग्राफ होल नै हाल्दैछु। बुकको सेन्टेन्स हो, बुकको ल्याङ्ग्वेज हो। सो एकचोटि हेर,
The most effective way to handle partial observability, ल एकछिन त्यो च्याटको कुराहरू एकछिन अब यहीँ गरौँ, त्यसपछि यसमा फोकस गरौँ है। द मोस्ट इफेक्टिभ वे टु ह्यान्डल पार्सियल अब्जर्भेबिलिटी, अब हाम्रो इन्भाइरोमेन्ट त हामीले हेरिसक्यौँ, भेरियस टाइपको इन्भाइरोमेन्ट्सहरू हुन्छ, त्यही भएर इन्भाइरोमेन्टको टाइप्सहरू मध्ये रिअकरिङ रूपमा आइरहने धेरै धेरै जसो इन्भाइरोमेन्टहरू कस्तो खाले त्यो नेचरको हुन्छ त भन्दाखेरि पार्सियल अब्जर्भेबिलिटी हुन्छ। हाम्रो रियल वर्ल्डमा वेग कुराहरू हुन्छ, अनेक कुराहरू हुन्छ, रियल लाइफ कुराहरू हुन्छ, त्यो सबै कुराहरूलाई अब्जर्भ गर्न सकिँदैन। सो यो पार्सियल अब्जर्भेबल इन्भाइरोमेन्ट हुन्छ। त्यस्तो खाले इन्भाइरोमेन्टमा राम्रो इफेक्टिभ वेले कामहरू गर्नको लागि एजेन्टले के राख्नुपर्छ त भन्दा किप ट्र्याक अफ द पार्ट अफ द वर्ल्ड इट क्यान सी नाउ हो। यस्तो कुराहरू चाहिँ एउटा स्टोर गरेर राख्नुपर्छ। अब यसले इट कान्ट सी नाउ भन्नु खोजेको के होला भन्ने कुरा अहिले आउँछ। यो तलपट्टिको इक्जाम्पल टक्क सर्लक्कै यहाँनिर क्लियर छ। अहिले चाहिँ के बुझ भन्दाखेरि अहिलेलाई एक्ज्याक्टली सेन्ससले इनपुट लिनुभन्दा अगाडि नै केही कुराहरू ओल्डको बारेमा थाहा छ। मैले हिजो त्यो क्रिकेट ग्राउन्डको इक्जाम्पल दिइरहेको थिएँ। तिमी क्रिकेट ग्राउन्डमा छिर्नुभन्दा अगाडि नै क्रिकेटको फिल्डको बारेमा राम्रो अलिक केही न केही नलेज छ, प्री एक्जिस्टिङ नलेज केही छ भने हो त्यो नलेजलाई चाहिँ हामीले के को रूपमा लेखिन्छ, मोडलको रूपमा लेखिन्छ। एजेन्टमा एउटा मोडलको रूपमा चाहिँ ओल्डको मोडल भनेर बनाएर राखेको हुन्छ कि यस्तो खाले छ हाम्रो ओल्डको मोडल हामीले बनाउँछौँ नि। फर इक्जाम्पल हाम्रो अर्थको मोडल बनाएर एउटा ग्लोब बनाउँछौँ नि। ग्लोब हामीले अर्थलाई एक्चुअली माथि गएर हेरेर मतलब हामीले आफैले माथि गएर आफैले हेरेर अनि त्यसपछि त्यो गोलो थाहा त हुन त अब त्यसरी नै थाहा भएको यसलाई कसरी भन्ने भएको है। एकछिन वेट, कस्तो भन्दाखेरि एउटा मोडल बनाएको कि फर इक्जाम्पल तिमीले घरमा एउटा के कुरा बनाउँदैछौ भने एउटा हात पेन्सिलले कोरेर यस्तो यस्तो भनेर एउटा मोडल बनाउँछौ नि। कम्प्लिट भइसकेको छैन त्यो कुराहरू एक्ज्याक्टली आर्किटेक्चरमा आइसकेका छैन। तिमीले भिजुअल पर्सेप्सनले देखिसकेका छैनौ, तर मेन्टली सोचिसक्यौ नि त्यो कुराहरू बारेमा। मोडल एउटा त्यो भनिन्छ। भनेपछि ओल्डको बारेमा यो हाम्रो यो इन्भाइरोमेन्टको एउटा के गराइन्छ, हामीले एउटा मोडल क्रिएट गराइन्छ हो। त्यो मोडलको आधारमा र प्लस पर्सेप्ट सिक्वेन्स सबै तिमीले लिइरहेको सेन्ससबाट लिइरहेको सबै पर्सेप्टको आधारमा तिमीले के गर्छौ त अब एक्सन गर्छौ भने यसलाई चाहिँ हामीले के भनिन्छ, मोडल बेस्ड रिफ्लेक्स एक्सन भनिन्छ है। अब हेरौँ, that is the agent should maintain some sort of internal state that depends on perceived history and therefore reflects at least some of the unobserved aspect of the current state. अनअब्जर्भ करेन्ट स्टेटको अनअब्जर्भ कुराहरूलाई चाहिँ म्यापिङ गर्नलाई हेल्प गर्ने तरिकाले एउटा केही न केही इन्टरनल स्टेट चाहिँ राख्नुपर्छ हो। त्यो इन्टरनल स्टेटलाई स्टोर गर्ने भनेको हाम्रो रियल वर्ल्डको एउटा मोडल क्रिएट गराउने जस्तै हो। त्यही भएर यो टाइप्स अफ एजेन्टलाई चाहिँ हामीले मोडल बेस्ड एजेन्ट भनिन्छ है। नेक्स्ट अब यो प्याराग्राफ हेरौँ एकचोटि। अब यसमा दुईटा कुराहरू मोडल बेस्ड हुनको लागि दुईटा कुराहरू चाहिँ अलिकति केयरफुल्ली हामीले ह्यान्डल गर्नुपर्छ। दुईटा कुराहरू, फर्स्ट कुरा के हो त भन्दाखेरि फर्स्ट वी निड सम इन्फर्मेसन अबाउट हाउ द वर्ल्ड इभल्भ्स इन्डिपेन्डेन्टली अफ द एजेन्ट। फर्स्ट कुरा के ध्यान दिनु पर्यो, हाउ द वर्ल्ड इभल्भ्स इन्डिपेन्डेन्टली अफ द एजेन्ट। के भन्न खोजेको त यसले भन्दाखेरि एजेन्ट इन्डिपेन्डेन्ट बसेर एजेन्ट इन्भल्भ नगराइकन हाम्रो वर्ल्ड कसरी चलिरहन्छ त, वर्ल्डको फिजिक्स के हो, वर्ल्ड कस्तो रूपमा चल्छ त हो, यसको बारेमा केही न केही फर्म कुनै न कुनै फर्ममा इन्फर्मेसन स्टोर गरेर राख्यो भने त्यसलाई के भनिन्छ, वर्ल्ड कसरी इभल्भ हुन्छ त्यसको एउटा स्याम्पल, त्यसको एउटा फर्म, एउटा कुनै एउटा रिप्रेजेन्टेटिभ फर्म। अब इक्जाम्पल हेर, फर इक्जाम्पल द्याट एन ओभरटेकिङ कार जेनरली विल बी क्लोजर बिहाइन्ड द्याट इट वाज मोमेन्ट अगो। ओभरटेकिङ कार चाहिँ यति कुरा एउटा सानो सिम्पल एउटा कतै के नोट गरेर राख्न सक्यो। फर इक्जाम्पल एउटा ओभरटेकिङ कार छ भने अघिल्लो 1 सेकेन्ड भन्दा अहिलेको टाइममा त्यो कार केही न केही मेरो नजिक आइसक्यो अथवा नजिक आइसकेको हुन्छ। यति कुरा मात्र स्टोर गरेर राख्न सक्यो भने पर्सेप्ट अहिलेको सेन्सर्सको आधारमा मात्र मैले बुझ है। अब यसको एउटा राम्रो इक्जाम्पल दिएर बुझाउँछु ल। अब हेर, फर इक्जाम्पल एकचोटि क्यामेरामा सिफ्ट हो, एकचोटि त्यो बोर्डमा सिफ्ट हो त एकचोटि ल। हेर है त, फर इक्जाम्पल यो रोड छ है, यो रोडमा एउटा गाडी आइरहेछ, तिमी यहाँनिर छौ, तिमी एजेन्ट हो,
दिस इज एजेन्ट ए एकछिनमा क्लियर आउला है त्यो अहिले त क्लियर आइसकेको छैन एकछिनमा क्लियर आउला है क्लियर छ स्क्रिन क्लियर छ यो बोर्ड क्लियर छ हेर छैन एकछिन टाइम लाग्ला स्विच गर्ने बित्तिकै ठिक छ एकछिनमा आउँछ क्लियर मैले यो पहिला फिगर बनाउनु भ्याम फिगर बनाएर भ्याम त्यति चान्समा आउँछ होला यो एउटा कार छ तिमीसँग ए छ यो रोडमा हिँडिरहेछ तिमी हो यो एजेन्ट हो भयो ओके आउँछ बिस्तारै आउँछ कि यो एजेन्ट हो एउटा अब यो चाहिँ पछाडिबाट एउटा कार आइरहेछ सिम्पल टोयोटा कार होला टोय कार भयो टोयोटा कारलाई त ल अब हेर तिमी यहाँ छौ या छैनौ त्यो कुरा मतलब नगरिकन के थाहा हुनु पर्यो एउटा फर इक्जाम्पल ओल्ड स्टेट भनेर ओल्ड स्टेट अथवा ओल्ड स्टेट मोडल भनेर तिमीले के कुरा स्टोर गर्यो भन्दाखेरि ओभरटेकिङ कार चाहिँ अघिल्लो फर इक्जाम्पल याद गर अब यो तिमी एजेन्टको लागि टाइम T1 तिमीले के गर्यौ सेन्सर्सले पर्सेप्ट लिग्यो एउटा T1 त्यो पर्सेप्ट लिग्यो त्यो पर्सेप्टलाई तिमीले के भन्यौ P1 भन्यौ टाइम T1 पर्सेप्ट लिग्यौ त्यो पर्सेप्टलाई तिमीले P1 भन्यौ यो पर्सेप्ट P1 तिमीले के अब्जर्भ गर्यौ त भन्दाखेरि यो कार चाहिँ म भन्दा 30 मिटर अगाडि छ त्यसरी पछाडि छ भनेर तिमीले अब्जर्भ गर्यौ अब यो कार एकछिनपछि फर इक्जाम्पल टाइम T2 अर्को पर्सेप्ट लिग्यौ P2 त्यतिखेर तिमीले बुझ है अब यहाँनिर हेर है अब इक्जाम्पल यस्तो गरौँ न थोरै इक्जाम्पल यस्तो ट्विस्ट गराइदिउँ न हामी यहाँनिर रोड टर्न छ यहाँनिर ल हेर टाइम T2 तिमी यहाँ पुग्दैछौ यहाँ पुग्छौ पर्सेप्ट तिम्रो के हुन्छ P2 हुन्छ अब हेरै बुझ तिमीले एउटा कुरा मात्र के याद राख्यो फर इक्जाम्पल तिमीसँग के छ एउटा अघि ओल्ड एउटा मोडल छ ओल्डको मोडल छ एउटा त्यो मोडलले के कुरा स्टोर गर्यो भन्दाखेरि ओभरटेकिङ कारले जहिले पनि अघिल्लो टाइम तिमीले अघिल्लो पर्सेप्टमा तिमीले के कुरा अब्जर्भ गरेको थियौ त्यो डिस्टेन्स कति थियो त्यो भन्दा केही न केही डिस्टेन्स कम हुन्छ अहिलेको टाइममा ओभरटेकिङ कार हो भने भन्ने कुरा तिम्रो यदि यहाँ ओल्ड मोडलमा तिम्रो त्यो रूपमा बसिरहेछ भने त्यो त्यस्तो खाले एउटा रुल छ भने फर इक्जाम्पल एउटा रुलै भनौँ न त्यस्तो खाले एउटा स्टेटमेन्ट छ भने हो यसको आधारमा तिमीले अब के गर्न सक्छौ यो ओभरटेकिङ गरिरहेछ भने फर इक्जाम्पल तिमीले मैले यहाँ हल्का स्लो गरिदिएँ भने यसलाई मैले एक्सिडेन्ट हुनबाट बचाउन सक्छु भन्ने कुरा तिमीले के गर्न सक्छौ इन्फर गर्न सक्छौ अथवा त्यो कुरा तिमीले डेराइभ गर्न सक्छौ र हल्का ओभरटेकिङ कारलाई तिमीले के दिन सक्छौ साइड दिन सक्छौ एउटा सेफ हुन्छ त्यो त्यसो गर्यो भने साइड दिन सक्छौ तिमीले र के गर्न सक्छौ प्री डिसिजन लिन सक्छौ यहाँ यो टाइम T2 आएर यो पर्सेप्ट P2 आउने जेलसम्म तिमीले फर इक्जाम्पल यो त 1 मिटर पनि टाढा छैन 1 मिटर मात्र छ भनेर तिमीले त्यो कुरा पत्ता लगाएर डिसिजन लिन खोज्यौ भने तिमीलाई ढिलो हुन्छ एक्सिडेन्ट हुन सक्ने चान्सेस बढी हुन्छ त्यही भएर ओभरटेकिङ कार हो भनेर यदि तिमीले त्यति मात्र गर फर इक्जाम्पल ओभरटेकिङ कारको लागि केही न केही सिग्नल बनाऊ न ओभरटेकिङ एउटा लाइट बनाइदेऊ यतिखेर पर्सेप्ट P1 तिमीले यदि यसको डिस्टेन्स र यसको ओभरटेक लाइट होला नि एउटा लाइट सिग्नल ओभरटेकिङ लाइट सिग्नल होला केही न केही होला हो त्यस्तो राख्दियो भने पर्सेप्ट टाइम T1 तिमीले यदि ओभरटेकिङ सिग्नल देख्यौ भने तिमीले यति नै खेर तिमीले के डिसाइड गर्न सक्छौ मोड छ अगाडि मोड यति मिटरमा अगाडि मोड छ यति 30 मिटर टाढा मेरो गाडी छ मैले नेक्स्ट यति मोड कटाउनु भन्दा अगाडि नै यो म बाटोमा आइपुग्छ त्यो कारणले गर्दाखेरि मैले यदि के गरे भने फाइदा हुन्छ मलाई एकछिन मैले स्लो गरिदिएँ भने मलाई फाइदा हुन्छ सेफ हुन्छ भनेर तिमीले त्यस्तो डिसिजन खाली तो लिन सक्छौ कस्तो केसमा कुन एजेन्टको टाइप्समा मोडल बेस्ड एजेन्टमा मोडल बेस्ड रिफ्लेक्स एजेन्टमा अब रिफ्लेक्स एजेन्ट यसलाई नि किन रिफ्लेक्स एजेन्ट भनेर भन्दाखेरि यसले पनि कन्डिसन एक्सन रुलै युज गर्ने हो कन्डिसन एक्सन रुलै युज गर्छ यसले पनि है मोडल बेस्ड रिफ्लेक्स एजेन्ट क्लियर छ
ओके, नेक्स्ट र अब एकचोटि यो अर्को, यो चाहिँ फर्स्ट पोइन्ट भयो कसरी वर्ल्ड इभल्भ हुन्छ भन्ने कुरा। अब नेक्स्ट एउटा पोइन्ट के पनि ध्यान दिनुपर्छ भन्दाखेरि हाउ द वर्ल्ड वर्क्स, कसरी काम गर्छ। ए सरी सरी, त्यो होइन, त्यो सेकेन्ड पार्ट यहाँ छ, सरी। हाउ द एजेन्ट ओन एक्सन एफेक्ट द वर्ल्ड। अब आफ्नै एक्सनले, अब बुझ कस्तो भन्दाखेरि आफ्नो इन्डिपेन्डेन्टली, फर इक्जाम्पल एजेन्ट इन्डिपेन्डेन्ट भएर वर्ल्ड कसरी काम गर्छ भन्ने कुरा त यो फर्स्ट पोइन्टले भन्यो। फर्स्ट पोइन्टले, यो त फर्स्ट पोइन्टको कुरा हो, दिस इज द फर्स्ट पोइन्ट, यो फर्स्ट पोइन्टको कुरा हो। सेकेन्ड पोइन्टले के भन्छ त, सेकेन्ड पोइन्टले के भन्छ त भन्दाखेरि, सेकेन्ड पोइन्टले भन्ने भनेको यहाँ हेर, सेकेन्ड पोइन्टले यहाँनिर लेख्छु म भनेर। सेकेन्ड पोइन्टले के भन्छ त भन्दाखेरि मेरो एक्सनले, माई एक्सनले आफ्नो एक्सनले कसरी वर्ल्डलाई एफेक्ट पार्छ। मेरो एक्सनले कसरी वर्ल्डलाई एफेक्ट पार्छ हो यस्तो इक्जाम्पल यहाँ हेर। फर इक्जाम्पल व्हिल क्वाइज होइन, मैले यो स्टेरिङ व्हिल क्लकवाइज घुमाएँ भने कार चाहिँ राइट टर्न हुन्छ। यो के हो, मेरो एउटा प्रिडिफाइन इन्फर्मेसन। मैले एक्सन गर्नुभन्दा अगाडि नै यदि मलाई यो कुरा थाहा छ भने, अथवा यस्तै यस्तै कुराहरू अरू कुराहरू पनि थाहा छ भने, जसको कारणले गर्दाखेरि चाहिँ अलिकति रियल लाइफ वर्ल्डमा एउटा एक्सन पर्फर्म गर्न जाँदाखेरि वर्ल्डको बारेमा एउटा मोडल मात्रै क्रिएट गरेर राखेँ। फर इक्जाम्पल अब यसमा हेर, एउटा सिम्पल एउटा मोडल मात्रै क्रिएट भएर बसिरहेको छ। एउटा मोडल क्रिएट बसेको छ भने फर इक्जाम्पल एउटा मोडल होला, यो मोडलको आधारमा पर्सेप्ट सिक्वेन्स युज गरेर, पर्सेप्ट यहाँबाट पर्सेप्ट आयो, सेन्सर्स युज गरेर यहाँ पर्सेप्ट आयो, पी ड्यास भनौँ, सिक्वेन्स आइरहेछ। पर्सेप्ट सिक्वेन्सलाई चाहिँ मोडलबाट के गर्छ उसले, अब यो मोडल थ्रु हुँदै जाँदै के गर्छ, आफ्नो गर्छ इन्स्ट्रक्सन आइदिन्छ। यो इन्स्ट्रक्सनलाई केसँग म्याच गर्छ, कन्डिसन एक्सन रुलसँग म्याच गर्छ, हो त्यो अनुसारको के गर्छ, एक्सन दिन्छ। हो यो फिगरलाई चाहिँ तिमीहरूले नोट गरेर राखेको हुन्छ, यो फिगरलाई तिमीहरूलाई नोट गरेर राखेको हुन्छ, सजिलो हुन्छ। यति एउटा सानो यति बोर्डको फिगर है यो, अथवा स्क्रिनसट गरेर पछि तिमीहरूले नोट गर्दा पनि हुन्छ, सजिलो टेक्निक है त्यो। मोबाइल छ भने स्क्रिनसट गर, ल्यापटप छ भने पनि के एउटा यस्तो स्क्रिनसट टुल एउटा रेडी बनाएर राख न, क्लासमा सरले केही भन्नु हुँदाखेरि एउटा कुनै कुरा नोट गर्न सजिलो हुन्छ। यो कार भनेको चाहिँ कन्डिसन एक्सन रुल है हो, फेरि कुन कार भनेर। अब त आयो होला, क्लियर छ होला, यता मैले क्लियर देखिरहेको छु, क्लियरै छ यहाँबाट नि हेर्दा। क्लियर छ, ओके ओके ठिक छ। बोर्ड हो, बोर्ड व्हाइट बोर्ड अगाडिको कि यो यति पार्ट, अथवा यो म यो फिगर बनाएर हाल्दिनु छोड्यो। पर्सनल नेट, त्यो नेट प्रब्लम हो यो सायद। यहाँ त क्लियरै छ किनकि मैले यतापट्टि नि मेरो अर्को डिभाइसबाट नि हेरिरहेको छु, क्लियर छ सबै कुराहरू है। ओके भयो, यो हो मोडल बेस्ड रिफ्लेक्स एक्सन। म यो फिगरहरू म तिमीलाई पछि त्यो क्लासरुम पेजमा हालिदिन्छु अथवा नोटमै थपिदिन्छु यो कुराहरू, यो स्लाइडमा थपिदिनु यो कुराहरू है। यो भयो मोडल बेस्ड त्यो रिफ्लेक्स एक्सन। अब यसको फिगर हेरौँ, फिगर हेरिसकेपछि झन् बढी क्लियर हुन्छ। अब स्लाइडमा सिफ्ट हो। अब यो यतापट्टि बोर्ड छोड्दियो, ओके। अब सबैजना स्लाइडमा सिफ्ट हो, मेरो अर्को आइडीमा जाऊ, पिन गर ल। यसको फिगर हेर, फिगर बोर्डमा देखिरहेछ, त्यो स्लाइडमा देखिरहेछ फिगर। यसले के भन्छ त भन्दाखेरि इन्भाइरोमेन्टबाट सेन्सर्स युज गरेर सेन्स गरिन्छ, त्यसपछि मलाई के थाहा हुन्छ, इन्टरप्रेट गर्छु मैले र मेरो करेन्ट स्टेट आउँछ है, मेरो करेन्ट स्टेट आउँछ हो। त्यो करेन्ट स्टेटलाई मैले के गर्छु, अब स्टेटसँग म्याच गराउँछु, मेरो जुन त्यो कन्डिसन एक्सन रुल हुन्छ नि हो, त्यो स्टेटसँग म्याच गराउँछु। अनि त्यसपछि अर्को काम मैले के पनि गर्छु, कसरी वर्ल्ड इभल्भ हुन्छ, जुन त्यो अघि मोडलमा मैले दुईटा पोइन्ट हुन्छ भनेको थिएँ मैले, कसरी वर्ल्ड इभल्भ हुन्छ र मेरो एक्सनले के गर्छ हो। यो दुईटा पोइन्टलाई मैले के गर्छु, त्यही स्टेट म्याचिङ्सको प्रोसेसमा युज गर्छु। जुन त्यो कन्डिसन एक्सन रुल छान्नुभन्दा अगाडिको कुरा हो नि त यो त। कन्डिसन एक्सन रुल छान्नुभन्दा मेरो एक्ज्याक्टली स्टेट के हो त, मेरो म कहाँ छु त, मैले के गर्नुपर्छ त हो, त्यो कन्डिसन छान्नु स्टेट यहाँनिर हो।
हो अनि त्यसपछि बल्ल त्यो कन्डिसन अनुसार के गरिन्छ म्याच गराइन्छ कन्डिसन एक्सन रुलमा गराएर म्याच गरिन्छ अब बुझ कसरी बुझ भन्दाखेरि फर इक्जाम्पल त्यो कारले सेन्सर्स युज गरेर सेन्स गर्यो आफ्नो होइन अनि त्यो सेन्सर्सले के भन्यो भन्दाखेरि विन्डको भेलोसिटी त्यसपछि अगाडि त्यो ट्राफिक लाइटको सिग्नल्स त्यसपछि त्यो पेडेस्ट्रियन को छ अनि कहाँ जान पर्ने हो त्यसको डेस्टिनेसन यो सबै कुराहरू सेन्स गरेर लिएर आयो त्यसलाई के गरायो एउटा स्टेट बनायो आफ्नो एउटा स्टेट S1 बनायो है स्टेट S1 बनायो स्टेट S1 बनायो है अब यो स्टेट S1 लाई चाहिँ अब उसले के पनि थप्छ यसमा भन्दाखेरि ओल्ड कसरी इभल्भ गर्छ त जुन त्यो हाम्रो प्रायर नलेज थियो नि त्यो प्रायर नलेज पनि युज गर्छ अब ओल्ड कसरी इभल्भ हुन्छ त हो त्यो कुराहरूको प्रायर नलेज उसले के गर्छ त्यो स्टेटमा चाहिँ के गर्छ थप गर्छ यो गर्दाखेरि हामीले अघि इक्जाम्पल पनि हेरिसक्यो अहिलेको मेरो करेन्ट स्टेट प्लस त्यो इन्फर्मेसनहरू जोड्यो भने जुन त्यो ओभरटेकिङ कार चाहिँ केही न केही अगाडि आइसकेको हुन्छ है त्यो नेक्स्ट पर्सेप्टसम्ममा केही न केही अगाडि आउँछ त्यो मेरो नजिकै आउँछ भन्ने कुराको त्यति ओल्ड इभल्भ कसरी हुन्छ भन्ने कुराको नलेज मात्र पनि यदि जोड्न सक्यो भने के हुन्छ त नयाँ कुराहरू नयाँ कन्डिसन आउँछ त्यो मेरो केसमा सिम्पल पर्सेप्टबाट लिएको स्टेट भन्दा केही न केही अपडेटेड र अलिकति अप्टिमाइज स्टेट आएर बसेको हुन्छ है हो त्यो स्टेटलाई अब केसँग म्याचिङ गराइन्छ हामीले अब कन्डिसन एक्सन रुलसँग म्याचिङ गराइन्छ त्यो कन्डिसन एक्सन रुलसँग म्याच भइसकेपछि एउटा एक्सन फाल्छ हो त्यो एक्सन चाहिँ के गर्छ इन्भाइरोमेन्टमा गएर पर्फर्म गर्छ यो मोडल बेस्ड रिफ्लेक्स एजेन्ट मोडल बेस्ड रिफ्लेक्स एजेन्ट चाहिँ हो है यसको यहाँनिर अल्गोरिदम छ अब इक्जाममा तिमीहरूले अल्गोरिदम लेख्दा हुन्छ है हेर बुझ अब अल्गोरिदममा के चाहिँ लेख्नु पर्दैन भन्दाखेरि यस्तो लेख्नु पर्दैन जुन छ नि यो स्टेट भनेर यहाँनिर यो त बुझाउन लेखेको यो होरियो कुराहरू लेख्नु पर्दैन तिमीहरूले के लेख्दा हुन्छ फङ्सन मोडल बेस्ड रिफ्लेक्स एजेन्ट पर्सेप्ट रिटर्न एन एक्सन पर्सिस्टेन्ट स्टेट मोडल रुल एक्सन यति मात्र लेख्दा हुन्छ त्यसपछि अनि यहाँनिर स्टेट एक्सन पर्सेप्ट मोडल युज गरेर यसलाई के गरेको स्टेटलाई अपडेट गरेको अहिले मैले भन्दै नि स्टेटलाई अप्टिमाइज गर्नु अपडेट गर्नु राम्रो बनाउनु हो भनेर हो त्यो गर्न के युज गरिन्छ स्टेट युज गरिन्छ करेन्ट स्टेट युज गरिन्छ त्यो पर्सेप्ट त्यो सेन्सर्सले दिएको स्टेट युज गरिन्छ पर्सेप्ट इन्टरप्रेट गरेर सेन्सर्सले इन्टरप्रेट गरेको स्टेट यहाँ युज गरिन्छ त्यसपछि एक्सन के पर्फर्म मैले एक्सन मैले गरेको एक्सन चाहिँ के असर पार्छ वर्ल्डको लागि जुन त्यो मैले भनेको थिएँ यहाँनिर यो वाट माई एक्सन डु भनेर हो यो कुरालाई चाहिँ यहाँनिर युज गरिन्छ एक्सन विथ प्रायर नलेज हो यिनीहरू पनि त्यसपछि पर्सेप्ट है त्यसपछि के युज गरिन्छ मोडल त्यो वर्ल्डको मोडल युज गरिन्छ हो यति चाँडै चिज युज गरेर के गरिन्छ अपडेट स्टेट गरिन्छ स्टेटलाई नयाँ अपडेट बनाइन्छ हो स्टेट अपडेटलाई युज गरेर के गरिन्छ रुल म्याच गरिन्छ कन्डिसन एक्सन रुलमा गएर हो रुल म्याच भइसकेपछि रुल आउँछ हो त्यो रुलको कुन एक्सन गर्ने त्यसपछि बल्ल एक्सनमा आएर म्यापिङ हुन्छ हो त्यो एक्सनलाई के गरिन्छ रिटर्न गरिदिन्छ त्यो एक्सन अनुसारको एक्चुएटर्सले सिग्नल पाउँछ एक्चुएटर्सले त्यही अनुसारको एक्सन गर्छ इन्भाइरोमेन्टमा यो भयो मोडल बेस्ड रिफ्लेक्स एजेन्ट यसको पनि केही न केही लिमिटेसन्सहरू छ यसको लिमिटेसन के छ त भन्दाखेरि एन एजेन्ट विथ ओल्ड मोडल बट नो प्लानिङ क्यान लुक इन्टु पास्ट बट नट इन्टु फ्युचर यसले के गर्न सक्छ पास्टमा मजाले हेर्न सक्छ सबै कुराहरूको इन्फर्मेसन राख्छ पर्सेप्ट हिस्ट्री राख्छ सबै ओल्डको आफ्नो प्रायर इन्फर्मेसन राखिरहेको हुन्छ भनेपछि सबै कुराहरू त स्टोर गर्छ पास्टमा त हेर्न सक्छ तर फ्युचर प्रिडिक्ट गर्न सक्दैन अरू भन्दा फ्युचर अब अघि भर्खरको कुरा आयो फेरि त्यहाँनिर उसले त अघि भर्खर 1 मिनट नेक्स्ट टाइममा यो कार त मेरो यहाँसम्म आइपुग्छ भनेर उसले फ्युचरै प्रिडिक्ट गरेको होइन र भन्ने कुराहरू आउँछ त्यो फ्युचर प्रिडिक्सन भन्दैन त्यसलाई त्यसले त बस स्टेट अपडेट गर्न हेल्प गर्न राखिएको एउटा पोर्सन मात्र हो प्रिडिक्सन होइन त्यो हामीले आफैले इन्फर्मेसन हामीले ओल्डको बारेमा इन्फर्मेसन पहिले प्रायर इन्फर्मेसन राखेर त्यसको आधारमा डिसिजन लिएको मात्र हो म्यापिङ नै हो त्यो पनि त्यसलाई हामीले के भनिँदैन त्यो प्रिडिक्सन भनिँदैन फ्युचर प्रिडिक्सन भनिँदैन त्यसलाई बस हामीले पहिले थाहा भएको ओल्डको बारेमा कसरी काम गर्छ भनेर थाहा पाएर नै राखेर त्यहाँनिर एउटा स्टेटमेन्ट अथवा एउटा रिप्रेजेन्टेसन थ्रु राखेर त्यसलाई प्लस अहिलेको पर्सेप्ट सिक्वेन्सलाई युज गरेर अथवा पर्सेप्ट हिस्ट्रीलाई युज गरेर एउटा नयाँ डिसिजन अपडेटेड मात्र भएको स्टेट अपडेट मात्र भएको प्रिडिक्सन होइन त्यसलाई भनेपछि प्रिडिक्सनको कुराहरू पछि आउँदैन यसमा यो चाहिँ यसको लिमिटेसन हो फ्युचर हेर्न सक्दैन यसले फ्युचर अलिक प्रिडिक्ट गर्न सक्दैन भन्नु खोजेको मात्र त्यही भएर यस्तो यस्तो कुराहरूमा यो फ्लप खान्छ कस्तो कुराहरूमा यस्तो कुराहरूमा फ्लप खान्छ एउटा सर्चिङ सेभरल मुभ्स अहेड फर इक्जाम्पल चेसमा धेरैवटा मुभ अगाडि सोच्नुपर्छ
त्यस्तो कुरामा सक्दैन मोडल बेस एजेन्टले। रिबिक्स क्युब सल्भ गर्न धेरैवटा स्टेप अगाडि सोच्नुपर्छ, त्यस्तो कुरामा सक्दैन यस्तो खाले उसले। अब अर्को कुराहरू भनेको चाहिँ कम्प्लेक्स टास्क, फर इक्जाम्पल कुकिङ अ मिल, एउटा कुनै खाना बनाउनुको लागि होइन, त्यसपछि एसेम्बलिङ अ वाच होइन, त्यो त्यो वाच एसेम्बली गर्नको लागि धेरै कुरा, फर इक्जाम्पल यसपछि यो हाल्ने, यसपछि यो हाल्ने, यसपछि यो हाल्ने भनेर धेरै त्यो कुराहरू मिलाउनु पर्छ नि त घडी घडी बनाउन पनि। त्यस्तो कुराहरू यसले सल्भ गर्न सक्दैन, फ्युचर प्रेडिक्ट गर्न सक्दैन, भन्नु खोजेको कुरा त्यस्तो। नेक्स्ट आयो गोल बेस्ड एजेन्ट। गोल बेस्ड एजेन्ट चाहिँ सिम्पली त्यही मोडल बेस्ड एजेन्टमा के हुन्थ्यो, कन्डिसन एक्सन रुल हुन्थ्यो भने मैले यो यस्तो भयो भने के गर्ने, यस्तो भयो भने के गर्ने हुन्थ्यो भने यहाँ चाहिँ कन्डिसन एक्सन रुल चेक गरिँदैन हामीले, गोलसम्म पुग्नको लागि मैले के गर्ने हो त्यति चेक गरिन्छ। बुझ है, यहाँनिर अरू केही फरक छैन, यहाँ आएर केही फरक छैन यसमा। अब यो यहाँनिर क्रस, यसमा हेर, यसमा यहाँ क्रस थिएन, सिधै यहाँ गएको थियो। यसले भन्न खोजे कि र यो गोल बेस्ड एजेन्टमा चाहिँ यहाँनिर क्रस देखाइरहेछ, यता नि गइरहेछ, यता नि गइरहेछ, यसले भन्न खोजे के हो त्यो कुराहरू हामी हेर्छौँ। बट के ध्यान दिनु पर्यो भन्दाखेरि मेन डिफ्रेन्स यसको गोल बेस्ड एजेन्टको भनेको चाहिँ पास्ट हेर्ने होइन, यसले हामीसँग भएको कन्डिसन एक्सन रुल त्यस्तो युज गरेर यो भयो भने के गर्ने भनेर हेर्ने होइन, गोलसम्म पुग्नुको लागि के गर्ने, सर्चिङ एन्ड प्लानिङको कुराहरू सही हो। त्यही भएर हामीले यही गोल एचिभ गर्नको लागि नेक्स्ट च्याप्टरमा हामीले सर्चिङ र प्लानिङहरूको कुरा पढिन्छ। त्यही भएर नै यो एआईमा पछि च्याप्टर सर्चिङ छ, प्लानिङ छ, थिङ्किङ छ, रिजनिङ छ, त्यो सबै कुराहरू चाहिँ के को लागि युज गरिन्छ, यही गोल एचिभ गर्नको लागि युज गरिन्छ। ओके, भनेपछि यो गोल एचिभ गर्ने प्रोसेसहरू चाहिँ सबै पछाडिको च्याप्टरहरूमा सर्चिङदेखि लिएर गरेर, प्लानिङदेखि लिएर गरेर, थिङ्किङदेखि लिएर गरेर सबै कुराहरू हो। यो गोल कसरी डिजाइन गर्ने, गोल एचिभ गर्नको लागि के गर्ने टास्कहरू, एक्सन कसरी पर्फर्म गर्नुपर्छ हो, सबै कुराहरू चाहिँ के आउँछ यो गोल, अहिलेको जुन यहाँ मोड्युल छ यो गोल भनेर, त्यही गोलको आधारमा चाहिँ हामीले पछि फ्युचर च्याप्टर्सहरू पढिन्छ। अब हेर, सबै कुरा त्यही नै हो। अहिलेको त्यो स्टेट लिन्छ, स्टेटबाट के गर्छ, आफ्नो स्टेट निकाल्छ सेन्सस युज गरेर, त्यो स्टेटलाई चाहिँ के गर्छ, अपडेट गर्नको लागि कसरी वर्ल्ड इभल्भ हुन्छ, मेरो एक्सनले के गर्छ भन्ने कुराहरू चाहिँ के गर्छ। अब अहिलेको स्टेटमा पनि अपडेट भइरहेको हुन्छ र मैले यस्तो गरेँ भने के हुन्छ त, नेक्स्ट स्टेटमा कहाँ पुग्छु, के हुन्छ भन्ने कुराहरू जुन चाहिँ मेरो वाट माई एक्सन डु भन्ने कुराहरू हो, त्यसमा पनि के भइरहेको हुन्छ, यो ओल्ड कसरी इभल्भ हुन्छ भन्ने कुरा पनि मेरो एक्सनले के असर पर्छ भन्नेमा असर परिरहेको हुन्छ, मेरो एक्सनले के असर पर्छ भन्ने कुराहरूलाई करेन्ट स्टेटमा पनि असर परिरहेको हुन्छ। भनिसकेपछि मेरो नेक्स्ट स्टेटमा मैले के गर्दैछु भन्ने कुराहरू त मेरो अहिलेको एक्सनले पनि फरक पर्छ नि त। त्यही भएर मेरो नेक्स्ट स्टेट, मेरो प्रिभियस एक्सनको कुराहरू पनि केमा आइरहेको हुन्छ, अहिलेको करेन्ट स्टेटमा आइरहेको हुन्छ, आएर जोडिरहेको हुन्छ हो। यो भएको कारणले गर्दा यहाँ क्रिस क्रसको कारण त्यो यसले यहाँ पनि गएर दिइरहेछ, अहिलेको वर्ल्डमा पनि दिइरहेछ र मेरो एक्सनले के गर्छ भन्ने कुरालाई पनि दिइरहेछ, वर्ल्ड कसरी काम गर्छ भन्ने कुराहरू। त्यो भयो भने फ्युचर प्रिडिक्ट गर्न हेल्प हुन्छ। पास्ट त हामीसँग छँदै थियो पहिलेदेखि, हिस्ट्री हामीले राखिरहेको थियौँ, पर्सेप्ट सिक्वेन्स हिस्ट्रीहरू। फ्युचरलाई पनि प्रिडिक्ट गर्नुको लागि के गरिन्छ, यो दुइटै कुराहरूलाई, यो ओल्डको बारेमा प्रायर नलेजहरूलाई चाहिँ के गरिन्छ, हाम्रो करेन्ट स्टेट र मेरो एक्सनले गर्दाखेरि के असर पार्छ हो, यो कुराहरूलाई चाहिँ हामीले याद गरेर आउँछ। नेक्स्ट अब आउँछ, जब यो स्टेट अपडेट हुन्छ तब कहाँ आउँछ, तल झर्छ र अब के गर्छ, गोल अपडेटमा जान्छ। अब गोल, अब मेरो गोल के हो, म कहाँ पुग्नुपर्ने हो, मेरो गोल अनुसार मैले बल्ल एक्सन लिनुपर्ने हुन्छ है, गोल अनुसार मैले बल्ल एक्सन लिनुपर्ने हुन्छ हो। त्यो गोल अनुसार मैले के गर्छु, म्यापिङ गर्छु, वाट एक्सन आई सुड डु नाउ। त्यो के को आधारमा डिटरमाइन हुन्छ, गोल एचिभ हुन्छ कि हुन्न। गोल एचिभ हुन्छ भने मैले त्यो काम गर्छु, नत्र मैले गर्दिनँ। फर इक्जाम्पल तिमीहरूको एउटा क्वेसन के एराइज हुनुपर्ने यस्तो बेलामा भन्दाखेरि, फर इक्जाम्पल मेरो यो सबै, यो माथिको सबै सेन्सर्स, यो सबै कुराहरू युज गरेर चाहिँ यस्तो खालले कन्डिसन आयो जुन कन्डिसनले मलाई गोलमै पुर्याउँदैन, त्यतिखेर त्यो काम गर्ने कि नगर्ने, यो माथिको सबै कुराहरू मैले भ्याइसक्यो। कसरी वर्ल्ड इभल्भ हुन्छ, मेरो एक्सनले के गर्छ, मेरो प्रिभियस एक्सन मेरो के थियो, मेरो नेक्स्ट एक्सन के हुनुपर्छ, सबै कुराहरू यो लगभग युज गरेर मैले एउटा कन्डिसन निकालेँ। त्यो कन्डिसनमा गोलको कुराहरू लिएर आएर जोड्दाखेरि त मेरो एचिभै हुँदैन, मैले एक्सनै पर्फर्म गर्न पाउँदिनँ भने मैले के गर्ने हो। यस्तो कुराहरूलाई चाहिँ के गरिदिन्छ भन्दाखेरि यहाँनिर अब यो मोडल बेस्ड, सरी यो गोल बेस्ड एजेन्टमा हामीले के गरिन्छ त भन्दाखेरि, गोल बेस्ड एजेन्टमा पछि फिडब्याक हालिन्छ, भएन केही न केही माथि चेन्ज गर,
तेरो यो यहाँ अब बुझ है के हुनसक्छ, वर्ल्ड कसरी इभल्भ हुन्छ, मेरो एक्सनले के गर्छ, के गरेको थियो भन्ने कुराहरू त मल्टिपल उहरू आइरहेको हुन्छ, के अरे अप्सन्सहरू आइरहेको हुन्छ। त्यो मध्ये कुनै एउटा अप्सन चुज गरेर आएको हुनसक्छ नि तल, हो त्यो माथि गएर अपडेट गर्नुपर्ने हुनसक्छ है। एकछिन च्याट के आयो, गोलमै नपुगे त गोलमै सेलेक्सन भएको त मतलब नै ठिक होइन। यसो खास गरी उसको अब्जेक्टिभ त्यो हो नि त। यदि कुनै प्रब्लमको कारणले गर्दाखेरि गोल नै ब्लक भइदियो, फर इक्जाम्पल गोल भन्ने स्टेट नै छैन फर इक्जाम्पल भने, त्यस्तो बेलामा त के गर्न सकिन्छ, गोल बेस एजेन्ट होस् या जेसुकै होस्, एकदम अप्टिमाइज एजेन्ट होस्, एजेन्टको कुरा उसले फुलफिल गर्छ, उसले सबै कुराहरू आफ्नो आर्किटेक्चर वाइज गर्छ, त्यो लर्निङ त्यही अनुसारको छ, स्टेट कुनै पनि सेन्सर्समा प्रब्लम छैन होइन, वर्ल्डको आर्किटेक्चर पनि ठिक छ, उसले वर्ल्डको मोडल पनि ठिक छ, सबै कुरा ठिक छ, बस उसको गोलमै केही प्रब्लम आयो अथवा गोल नै चेन्ज भइदियो पर्टिकुलर टाइममा आएर के भइदियो भने, त्यस्तो केसमा चाहिँ कहिले कहिले के गर्न पर्ने हुनसक्छ, फिडब्याकको कुराहरू दिनुपर्ने हुनसक्छ। हो, फिडब्याक कुराहरू चाहिँ अहिले यसमा कभर गरिरहेको छैन, जस्ट यसको यो सिम्पल आर्किटेक्चर चाहिँ हो। फिडब्याक तिमीहरूले पछि गएर यदि इफ गोल एचिभ भएन भने फिडब्याक दिन सकिन्छ भनेर लेख्दा पनि हुन्छ। सेन्सर्सले रिड गरेको डेटालाई अब मोडिफाई गरिदिने, सेन्सर्सले रिड गरेको डेटालाई मोडिफाई गर्नु भन्दा पनि सेन्सर्सले रिड गरेको डेटा लिने र आफ्नो आफ्नो स्टेटलाई चाहिँ मोडिफाई गर्न मिल्छ होइन। ओल्ड यसो हो नि त, ओल्ड कसरी काम गर्छ भन्दाखेरि कुनै एउटा पर्टिकुलर कुराको लागि यसरी नै काम गर्छ भन्ने त छैन नि त। रियल वर्ल्डमा त भेरियस सोल्युसन्सहरू हुनसक्छ रियल वर्ल्ड काम गर्ने होइन। क्रिकेटमा विचार गर न, तिम्रो ब्याट स्विङ कहिले कभर जान्छ, कहिले लेग जाला, कहिले हानु, कहिले हेलिकप्टर सट हानुला, अनेक थरीको सट हुनसक्छ नि त। त्यस्तो खाले ओल्डको कुरा, यस्तो भेग इन्भाइरोमेन्टमा, यस्तो के भन्छ केओस इन्भाइरोमेन्टमा मल्टिपल चान्सेसहरू हुनसक्छ। त्यही भएर एउटाले भएन भने, एउटाले गर्दा गोल एचिभ भएन भने अर्को गएर ओल्डको कुराहरूलाई चाहिँ यो जुन हाम्रो मोडलको कुराहरूबाट अर्को अप्सन खोजेर लिएर आएर त्यसपछि फेरि गोललाई चेक गर्ने हो। सेन्ससको डेटालाई मोडिफाई नगर्ने, सेन्ससको डेटालाई मोडिफाई गरेर त इन्भाइरोमेन्टको प्रोपर्टी नै त्यो मिक्स म्याक्स हुन जान्छ नि। सेन्ससको डेटालाई हामी अलिक मोडिफाई गर्दैनौँ, तर के गर्न सकिन्छ, ओल्डको स्टेटहरू, जुन ओल्डको मोडलमध्ये मल्टिपल अप्सन्सहरू थुतेर लिएर आउन हामी सकिन्छ। अब अर्को आयो, अर्को पोसिबिलिटी चुज गर्ने, राइट। मैले त्यही भन्नु खोजेको है। ओके, नेक्स्ट हेरौँ। अब त्यो युटिलिटी बेस्ड एजेन्ट हामीले आज यहाँसम्म भ्याइन्छ होला सायद, 5 मिनट त डिस्कस पनि गर्नु पऱ्यो। त्यो लर्निङ एजेन्ट भोलि हेरौँ ल। अब युटिलिटी बेस्ड एजेन्ट हेरौँ। यसले के भन्छ त भन्दाखेरि, मेनी एक्सन सिक्वेन्स, अब बुझ यहाँनिर अब यसमै आइसक्यो, मेनी एक्सन सिक्वेन्स विल गेट द ट्याक्सी टु इट्स डेस्टिनेसन। अघि भर्खरको प्रब्लमको सोल्युसन यहीँ आइसक्यो। भेरियस एक्सनको मेनी एक्सन सिक्वेन्स विल गेट द ट्याक्सी टु इट्स डेस्टिनेसन। एउटा एक्सन सिक्वेन्सले भएन भने अर्को एक्सन सिक्वेन्स चुज गर्न पाइन्छ। त्यही भएर यो फिगरमा मैले यहाँनिर फिडब्याक छैन भन्न खोजेको, यहाँ सिधा लाइनले देखाएको छैन, तर खास गरी भन्ने हो भने फिडब्याक छ भनेर नै मानिरहेको छ यो फिगरले नै है। राइटरले नै बुकमा फिडब्याकको कुराहरू यो मोडल बेसको, यो गोल बेसको कुरामा चाहिँ कस्तो भन्दाखेरि मोडल बेस्ड एजेन्ट प्लस त्यसमा गोल थपेको मात्र हो कि है। यसमा चाहिँ राइटरले के युज गरेको छैन भन्दाखेरि फिडब्याक युज गरिरहेको छैन है। फिडब्याक युज नगरेको कारणले गर्दाखेरि चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि एउटा लाइन देखाएर फिडब्याक भनेर लेखिदिँदा हुन्छ, तिमीहरूले के फरक पर्दैन, फिगरमा देखाएको छैन। त्यही भएर अलग अलग एक्सन सिक्वेन्सले त्यसलाई आफ्नो त्यो ट्याक्सीलाई आफ्नो डेस्टिनेसनसम्म पुर्याउन सक्छ भने है, गोल एचिभ हुन सक्छ भने त्यहाँ एउटा कुरा के आउँछ त भन्दाखेरि कतिको सेफली पुऱ्यायो, कुन बाटोबाट कतिको सेफली पुगिन्छ, कतिको क्विकर पुगिन्छ, रिलायबल कुन बाटो हुन्छ, सस्तो कुन बाटो हुन्छ, हो यो कुराहरू चाहिँ कन्सिडर हुँदैन गोल बेस एजेन्टमा। गोल त एचिभ हुन्छ, मल्टिपल बाटोबाट गयो भने त्यो डेस्टिनेसन पुग्न सकिन्छ, कहिले कहिले नपुगिएला, तर पुग्न सकेको केसमा मल्टिपल वेबाट चाहिँ त्यो गोल एचिभ गर्न सकिन्छ। तर बुझ है, गोल जस्ट प्रोभाइड क्रुड बाइनरी डिस्टिङसन बिट्विन ह्याप्पी एन्ड अनह्याप्पी। पुग्यो कि पुगेन भन्ने कुरा मात्र थाहा हुन्छ कि ह्याप्पी अनह्याप्पी। गोलमा पुग्यो भने ह्याप्पी, गोलमा पुगेन भने अनह्याप्पी। तर अब हेर, अ मोर जेनरल पर्फर्मेन्स मेजर सुड एलाउ अ कम्पेरिजन अफ डिफरेन्ट वर्ल्ड स्टेट अकर्डिङ टु एक्ज्याक्टली हाउ ह्याप्पी दे वुड मेक द एजेन्ट। के हुनु पर्यो अरे भन्दाखेरि गोलमा पुग्दाखेरि एजेन्ट कतिको ह्याप्पी भयो त
भनेर चाहिँ के गर्नु पर्यो, क्लासिफाई गर्नु पर्यो। अब हेर, किनकि ह्याप्पी भन्ने त्यो शब्द चाहिँ त साइन्टिफिकली र इकोनोमिक्सहरूले युज गर्दाखेरि, कम्प्युटर साइन्टिस्टहरूले युज गर्दाखेरि चाहिँ के भयो, त्यो एउटा राम्रो सुनिएन, साउन्ड राम्रो भएन। ह्याप्पी कतिको छ भनेर साइन्टिफिक कुरो त्यो टर्ममा युज गर्न अलि झ्याउ भयो। त्यही भएर हामीले त्यसलाई के नाम, त्यसलाई नाम अर्को के दियो, युटिलिटी भनेर दियो हो। त्यस कारणले गर्दाखेरि ह्याप्पी र अनह्याप्पी, कतिको ह्याप्पी छ, त्यो लेभल अफ ह्याप्पिनेस कतिको ह्याप्पी छौ त, कुनै एउटा काम गरेर, कुनै एउटा टास्क पर्फर्म गरेर, त्यसको आधारमा यदि गोलमा पुगेको त्यो पर्फर्मेन्स मेजर हुन्छ भने त्यसलाई हामीले के भनिन्छ, युटिलिटी बेस्ड एजेन्ट भनिन्छ। कतिको ह्याप्पी छौ, कतिको ह्याप्पी, कुन लेभलको ह्याप्पी छौ भन्ने कुराहरू। जिपिएस अब इक्जाम्पल हुन्छ कि नै यसको, अब त्यसले 2-4वटा बाटो देखाउला। अब नजिकैको बाटो भेरी ह्याप्पी होला, नत्र स्याड। यसो छ, सबै कुराहरू त्यो अब्जर्भ हुन्छ। फर इक्जाम्पल छोटो बाटो छ तर त्यो बाटो जाँदाखेरि टायर पङ्चर हुने त्यो चान्सेस बढी छ भने त्यो कुरालाई उसले, त्यो छोटो बाटोलाई उसले आफ्नो अप्सनमा आफूले नलिन सक्छ, एक्सनमा नउतार्न पनि सक्छ। बुझ्यो होइन? भनेपछि ह्याप्पी र अनह्याप्पी भनेको चाहिँ कस्तो भन्दाखेरि, कुन बाटो म गोलमा पुग्दाखेरि मेरो पर्फर्मेन्स सबभन्दा म्याक्सिमाइज हुन्छ र मेरो चाहिँ रिसोर्सेस सबभन्दा कम युज हुन्छ। रिसोर्स सबभन्दा कम युज भयो भने ऊ ह्याप्पी, छोटो बाटो पुग्यो भने, सेफर पुग्यो भने ऊ ह्याप्पी। त्यस्तो खाले कुरा हो कि। युटिलिटी बेस्ड एजेन्ट भएको भए आज सिएसआइटी पढेन कडा आयो ल। ओके है, भनेपछि यति कुरा बुझ्यो, ह्याप्पी कतिको छौ भन्ने कुरालाई चाहिँ आधार लिएर एउटा एजेन्ट बनाइन्छ भने के हो, यसलाई युटिलिटी बेस्ड एजेन्ट भनिन्छ। अब मैले त्यो लास्टको शब्द बुझाइ, राम्रोसँग बुझाइ। बिकज ह्याप्पी डज नट साउन्ड भेरी साइन्टिफिक, इकोनोमिक्स एन्ड कम्प्युटर साइन्टिस्ट युज द टर्म युटिलिटी इन्स्टेड। त्यही हो, हाउ ह्याप्पी भन्ने कुरा नै मै आधार भएर बनाइएको हो। त्यही भएर तिमीहरूले यो कुरा चाहिँ धेरै, यो सबै कुराहरूलाई चाहिँ इक्जाममा चाहिँ सबै कुराहरूलाई कन्सिडर गराऊ, किनकि यो सबै कुराहरूलाई नै बुझाउने बित्तिकै के हुन्छ, युटिलिटी बेस्ड एजेन्टको एउटा ओभरअल डेफिनेसन आउँछ। अब हेर, यसमा केही पनि गर्ने होइन। हाउ ह्याप्पी आई विल बी इन सच अ स्टेट हो, जुन स्टेट निकाल्यो नि यहाँनिर अपडेट गरेर, जुन यहाँसम्म पुग्दाखेरि जुन स्टेट निस्किन्छ नि मेरो एउटा कन्डिसन आउँछ नि, हो त्यो कन्डिसन हेर्ने र यो कन्डिसनलाई मैले एक्सनमा उतार्दाखेरि म कतिको म ह्याप्पी हुन्छु त हो, त्यो कुरा चेक गर्छ। त्यो चेक गर्नको लागि त हामीसँग छँदैछ युटिलिटी, हामीसँग युटिलिटी फङ्सन हुन्छ यहाँनिर। यसलाई हो, त्यो युटिलिटी भन्ने यो मोडलहरूले के गर्छ, एउटा त्यो युटिलिटी फङ्सनको आउटपुट दिन्छ। एउटा युटिलिटी फङ्सन हामीसँग हुन्छ, त्यो युटिलिटी फङ्सनको आधारमा चाहिँ मलाई के थाहा हुन्छ, कतिको ह्याप्पी छु त म, त्यो थाहा हुन्छ। हो, त्यसको आधारमा मात्र मैले के गर्छु, वाट एक्सन सुड आई टेक, मैले के एक्सन लिनुपर्छ त्यो थाहा पाउँछु। अब नेक्स्ट छ यो लर्निङ एजेन्ट छ, यसको बारेमा चाहिँ थोरै कुराहरू अलि डिपली नै हेर्नुपर्छ। त्यही भएर चाहिँ भोलिको त्यो लेक्चरमा 10 मिनटको टाइम चाहिँ यसलाई हामी छुट्याउँछौँ। ल आज यति गरौँ, त्यसपछि हल्का डिस्कसन गरौँ। 4-5 मिनट छ, रेकर्डिङ स्टप गरेर अब डिस्कस गर्दा हुन्छ।